आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ खोज मीडिया नेपालको युट्युब च्यानलमा। दर्शकबिन सदा जस्तै आज पनि तपाईहरुमा फेरि अर्को नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौ। राष्ट्रिय परीक्षा बोर्ड सानठिमी भक्तपुरले कक्षा 10 को नतिजा साउनको 25 गते भित्र निकाल्ने, यस सम्बन्धी पूरै जानकारी। कक्षा 12 को परीक्षाको विषयमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमोडी पौडेलले परीक्षाको विषयमा यस्तो भने, कसरी हुँदैछ त परीक्षा, यस विषयमा पूरै जानकारी। कोरोना संक्रमण बढ्दै गएपछि लकडाउनलाई कडाई गरिएको छ, के खोल्न पाइन्छ के खोल्न पाइदैन त, यस विषयमा पूरै जानकारी। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। साथै 24 घण्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सुरु गरौं भिडियो। कोरोना संक्रमितको संख्या पछिल्ला दिनमा बढिरहँदा काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई थप एक साता लम्बाइएको छ। उपत्यकाका तीन नै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले साउन 27 गते मध्यरातसम्म निषेधाज्ञा थप्ने निर्णय गरेको हो। निषेधाज्ञाको अवधिमा सभा सम्मेलन तथा भिडभाड हुने कार्यक्रममा थप कडाई गरिने भएको छ। सबै प्रकारका सभा सम्मेलन, पार्टी प्यालेस, सिनेमा हल, रेस्टुरेन्ट, डान्स बार, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, संग्रहालय, रङ्गशाला मा हुने दर्शक सहितको खेलकुद र मानिसहरूको भिडभाड हुने अन्य कार्यक्रम सञ्चालन गर्न गराउन रोक लगाइएको छ। त्यस्तै खुल्ला स्थानमा मानिसहरू भेला जम्मा हुन, भिडभाड गर्न, सभा जुलुस, जात्रा, महोत्सव, भोज भतेर आदि गर्न गराउन नपाउने यसअघिको व्यवस्थालाई निरन्तरता दिएको छ। त्यस्तै राष्ट्रिय परीक्षा बोर्डले सानठिमी भक्तपुरले यासीको आन्तरिक मूल्याङ्कनको नतिजा आउँदो 25 साउनभित्र सार्वजनिक गर्ने भएको छ। 25 साउनभित्र 2077 एससी नतिजा सार्वजनिक गर्ने गरी अहिले काम भइरहेको परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक रुद्र अधिकारीले बताउनु भएको छ। सबै जिल्लाबाट विद्यार्थीको मूल्याङ्कन नतिजा आएर इन्ट्री सकेर नम्बर रुजु गर्ने काम भइरहेको बताउँदै उनले कुनै प्राविधिक कठिनाई नआएसम्म शुक्रबारभित्र विद्यार्थीको नतिजा रुजु गरिने, त्यसको एक सप्ताहभित्र नतिजा सार्वजनिक गरिने जानकारी दिनुभएको छ। त्यस्तै कक्षा 12 को परीक्षा भने तोकिएकै मितिमा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले कक्षा 12 को परीक्षा तोकिएकै मितिमा हुने बताएका छन्। उनले बाहिर परीक्षा स्थगित भयो भन्ने खालको प्रचार भएको भन्दै उक्त हल्ला निराधार भएको बताएका छन्। साउन 31 गतेदेखि जनस्वास्थ्यका मापदण्ड पालना गरी परीक्षा सम्पन्न हुने भएकोले सबै विद्यार्थीलाई बाहिरी हल्लाको पछि नलागी परीक्षाको तयारी गर्न उनले आग्रह गरेका छन्। अध्यक्ष पौडेलले परीक्षाको तयारी भइरहेको र परीक्षा कुनै कारण देखाएर नरोकिने समेत स्पष्ट पारेका छन्। गत जेठ महिनामा हुनुपर्ने कक्षा 12 को परीक्षा कोरोना संक्रमणको कारण हालसम्म हुन सकेको छैन। कोरोना संक्रमण बढेका कारण पुनः निषेधाज्ञामा कडाई भई परीक्षा सर्ने हो कि भन्ने चिन्तामा विद्यार्थीहरू बसेका छन्। दर्शकबिन, तपाईहरू कक्षा 12 को परीक्षाको तयारीमा हुनुहुन्छ अनि परीक्षाको तयारी ढुक्कसित गर्न राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताउनु भएको छ। जसरी भए पनि परीक्षा गराउने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिनुभएको छ। यासीको नतिजाको विषयमा पनि तपाईँलाई जानकारी दिइसकेका छौँ। यासीको नतिजा भने साउनको 25 गते भित्र हुने भएको छ भने काठमाडौँ उपत्यकामा 27 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ र के खोल्न पाइन्छ के खोल्न पाइँदैन भन्ने विषयमा जानकारी दिइसकेका छौँ। दर्शकबिन, यस विषयमा कक्षा 12 को यासी निषेधाज्ञा लगायत सम्पूर्ण विषयवस्तु लिएर तपाईँहरूमा नयाँ समाचार प्रस्तुत गर्ने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपाल युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।